मंगोल नेशनल अर्गनाइजेशन रूपन्देही जिल्ला सभाले दशैंको दिनलाई कालो दिनको रूपमा विरोध स्वरूप मनाइएको छ। दशैं बहिष्कार कार्यक्रमको ब्यानर लिएर मंगोल नेशनल अर्गनाइजेशन रूपन्देही जिल्ला सभाले यो शोक सभा मनाएको झलकहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। आफ्नो अस्तित्व खोज्नको लागि हामी घरभित्र या मोबाइलमा मात्र सीमित रहेर हाम्रो 20% यो अधिकार चाहिँ पाउने वाला छैन। हेर्नुस् त, त्यसकारणले आज केही हप्ता दिन पहिले अब हामीले ठाउँ ठाउँमा कोण सभा गर्ने भन्ने अब जिल्लाबाट आदेश थियो। मलाई साह्रै खुशी लागेको थिए। मेरो क्षेत्रमा कमसेकम त्यो तीन ठाउँमा कोण सभा गर्ने मेरो सोचाइ थियो, तर पनि अब माथि केन्द्रको आदेशले गर्दाखेरि हामी आफ्नो अफिसमा मात्रै मनाउने भन्ने अब यो आदेश आएको हुनाले फेरि पनि केही छैन। अबदेखि तपाईँ हामी अब डाक्टर गोपाल गुरुङले 80% लडाइँ चाहिँ उसले अन्तर्राष्ट्रियमा होस् या आफ्नो राष्ट्रमा होस् कूटनीतिकबाट चाहिँ आज हामीलाई 80% युद्ध हाम्रो अस्तित्वको लागि जितेर गइसकेको छ। अब 20% छ, यो 20%को लागि तपाईँ हामी एउटा मोबाइलमा मात्रै अथवा यो अफिसमा मात्रै सीमित रहने हो भने यो हाम्रो अधिकार अस्तित्वको अधिकार आउन चाहिँ ढिलो हुन्छ, किन मेरो अनुभव पनि हो यो। यति बेला मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका अध्यक्ष कुलवीर घरते मगरलाई मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य तथा आजको प्रमुख अतिथि शिव बहादुर गुरुङले यो कालो टिका लगाएर दशैं बहिष्कार कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ जिल्ला अफिस रूपन्देहीमा। यति बेला केन्द्रीय सभाका सदस्य तथा मंगोल भिजन साप्ताहिक पत्रिका राष्ट्रिय साप्ताहिक पत्रिका पश्चिमाञ्चल बजार व्यवस्थापक शिव बहादुर गुरुङले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई यो कालो टिका लगाइराख्नु भएको छ। दुईटा थिए नि तपाईँले यति बेला मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी सभाका सदस्य वीरबहादुर गुरुङ हुनुहुन्छ। उहाँको निधारमा चाहिँ कालो टिका छ, यो खासै यो कालो टिका के को लागि? हजुर धन्यवाद, जय मंगोल। यो कालो टिका विशेषत यो हाम्रो नेपालको जुन मूलवासी राजा जुन गोर्खाको भले राजालाई तपाईँको भारतबाट सन् 1495 त्यहाँबाट मुगल सम्राट अलाउद्दिन खिलजीको जुन लखेटाईबाट नेपाल प्रवेश गरेका खस आर्यहरू जुन चाहिँ 1495 प्रवेश गर्यो र
त्यो 1495 मा प्रवेश गरिसकेपछि नेपालको हाम्रो सोझा अहिले मूलवासी मंगोल पुर्खाहरु जुन अहिले गुरुङ मगर राई लिम्बू भोटे शेर्पा लेप्चा तराई कुमार थकाली थारू भनेर चिनिन्छ उहाँहरुले ती चाहिँ लखेटेर आएका जुन चाहिँ खस आर्यहरुलाई मानवताको नाताले उहाँहरुलाई चाहिँ शरण दियो र त्यो शरण दिइसकेपछि उहाँहरु निरन्तर यही देशमा बसे र यहाँको मूलवासी मंगोलहरुको जुन सोझोपना इमानदारीपना र चाहिँ जुन व्यवहार देखे र त्यो देखिसकेपछि इनहरुले के लायो भने इनहरु सोझो रहेछ इनहरु लाटो रहेछ र यो देश नै हामीले चलाउन पाए भने कस्तो होला भन्ने किसिमको इनहरुले साँडगाँठ आन्तरिक रूपमा मिलाउँदै गएको चाहिँ इतिहासहरु पढ्न पाइन्छ र उनीहरु आएको ठ्याक्कै 64 वर्षपछि तपाईको उनीहरुले आन्तरिक रूपमा यो सल्लाह गरेर र चाहिँ जुन गोर्खाको घले राजालाई तपाईको चाहिँ विक्रम सम्बत 2016 भाद्र 25 गते इनहरुले चाहिँ षड्यन्त्रपूर्वक घले राजालाई घाँटी ठन्क्याएर हत्या गरिसकेपछि र त्यो घले राजाको चाहिँ रगतमा चामल भिजाएर जो उनीहरुले विजय मनाए र चाहिँ त्यो विजय उत्सवको स्वरूप नै आजको चाहिँ यो जुन हिन्दूहरुको विजय पर्व बडा दशैं भन्ने किसिमको चाहिँ यो प्रथा बस्यो र चाहिँ हाम्रो मूलवासी राजालाई षड्यन्त्रपूर्वक हत्या गरेको हुनाले हामीले हाम्रो चाहिँ मूलवासी राजाको चाहिँ हत्याको दिनमा हिजो चाहिँ थाहा नभएर हाम्रो इतिहास लुकाएर हामीलाई चाहिँ जुन तिनीहरुले ती शासक वर्गहरुले जुन चाहिँ हामीलाई झुक्क्यायो यो चाहिँ विजय दशमी हो लगाउनु पर्छ भन्ने किसिमको चाहिँ कुराहरु ल्याए त्यो चाहिँ बुझ्दाखेरि के लाग्छ भने यी हिन्दूवादीहरुले त्यो तिथि मितिलाई चाहिँ तपाईको जुन इतिहास चाहिँ रच्नको लागि त्यो तिथि मिति नै पारेर चाहिँ हाम्रो घले राजालाई हत्या गरेको हो भन्ने कुरा लगभग हो कि भन्ने चाहिँ यो मलाई लाग्छ धन्यवाद जानकारीको लागि हस् धन्यवाद यति बेला मसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन रुपन्देही जिल्ला सभाका सदस्य वासुदेव नेपाली हुनुहुन्छ यो हिन्दूहरुले चाहिँ हर्षोल्लासका साथ मनाउने चाडमा मंगोल समुदायको यो कालो टीका किन मंगोल समुदायले चाहिँ कालो टीका किन लगाउनु पर्छ भनेर चाहिँ हुँदाखेरि चाहिँ कालो टीका शोकको रूपमा चाहिँ हामीले ग्रहण गरेको यो भन्दा अगाडि हामीले रातो टीका लगाउँथ्यौँ आजभन्दा करिब 4-5 वर्ष पहिला हाम्रो घरमा त्यति बेला हामीलाई दसैँको अर्थ नै थाहा थिएन दसैँ किन मनाएको हो के हो थाहै थिएन तर अहिले आएर मंगोलनेस अर्गनाइजेसनमा आबद्ध भइसके पछाडि बुझ्दाखेरि मंगोलनेस अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ताहरूले नेता कार्यकर्ताहरूले कालो टीका लगाउनु पर्छ हो कि यही देशको मूलवासी राजा जो आजभन्दा चाहिँ 526 वर्ष पहिला 1495 भारतदेखि नेपाल भित्रेका बाहुन क्षेत्रीहरूले नेपालको सत्ता कब्जा गर्नको लागि आफ्नो मुठीमा गर्नको लागि यही देशको मूलवासीहरूको राजाहरूलाई खतम पारेर 1559 घले राजालाई काटेर र उनीहरूले चाहिँ त्यही दिनमा घले राजाको शरीरबाट निस्केको रगत चामलमा मुछेर राहाले बनाएर निधारमा लगाएर त्यही दिनलाई चाहिँ विजया दशमी भनेर चाहिँ त्यति बेला गणेश पाण्डे नारायण अर्याल र द्रव्येश शाहको संयुक्त षड्यन्त्रमा यिनीहरूले चाहिँ त्यो दिन दसैँ मनाएको र घले राजालाई काटेर बाहुन क्षेत्रीहरूले चाहिँ मान्न पायो किनकि उनीहरू विजया दशमी उनीहरू विजय भएको हो त्यो दिन उनीहरूले मान्न पायो तर हामी हारेको हो त्यही भएर हाम्रो समुदायहरूले चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो मान्छेलाई चाहिँ बुझाउनै हिँडेको छ धन्यवाद छ जानकारीको लागि तपाईँलाई यहाँ दुईजना चाहिँ साथीहरू हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सदस्यहरू हुनुहुन्छ यहाँहरूको निधारमा चाहिँ कालो टिका देखिरहेको छु यो खासै यो कालो टिका के को प्रतीक हो थोरै जानकारी गराइदिनुहोस् हुम गुरुङ हुनुहुन्छ यहाँ हजुर जय मंगल वास्तवमा हामी अहिले चाहिँ शोक सभा जस्तै अब हाम्रो घले राजा काटेको दिन हो पहिला पहिला हामीले चाहिँ दसैँ भनेर त अब मान्दै आयौँ तर खास दसैँ हाम्रो होइन हाम्रो दशा हो हाम्रो कालो दिन रहेछ त्यस कारणले चाहिँ अहिले चाहिँ हामी दसैँ भइसकेको
उसमा लाइरहेको छौ र यो कालो टिका लगाउनेको अर्थ हाम्रो आज कालो दिन हो बाहुन छेत्रीहरुको आज चाहिँ विजयको दिन हो हाम्रो चाहिँ अहिले चाहिँ हारेको दिन यहाँको विचार के छ यो चाहिँ कालो टिकाको चाहिँ सन्दर्भमा यहाँ चाहिँ रुपन्देही जिल्ला सदस्य सूर्य गुरुङ हुनुहुन्छ यहाँको विचार के छ यो कालो टिका लगाएर बस्नु भएको छ मेरो तर्फबाट या अब मङ्गलेश अरुणको तर्फबाट नै हाम्रो विचार त एउटै नै हो अब हाम्रो यो चाहिँ अहिले चाहिँ हामीले शोक मनाइरहेको छौँ अब विजय दशमी अब बाहुन छेत्रीले मनायो भने तर चाहिँ आजको दिनलाई चाहिँ हामीले एकदम हाम्रो पुर्खा मारेको काटिएको होइन हाम्रो दुर्दशा दिन अब त्यहीँदेखि सुरु भएको भनेर हामीले चाहिँ आज हाम्रो पुर्खालाई सम्झेर होइन आजको दिनमा हामीले शोक मनाइरहेको छौँ कालो टिका लगाएर हामीले चाहिँ आज चाहिँ दुःखको दिन भनेर चाहिँ मनाइरहेको छौँ र यसलाई चाहिँ हामीले अब हाम्रो पुर्खाहरू मारेको अब घले राजाहरू मारेको दर्श शाहहरूले होइन गणेश पाण्डेहरूले अब तिनीहरूलाई षड्यन्त्र गरेर माऱ्यो अब त्यहाँदेखि नै हाम्रो दुर्दशा भएको हो र अब आज हामीले यो भूपसैनिकमा हामीले आज चाहिँ आफ्नो चाहिँ शोक प्रकट गर्दै आफ्नो पुर्खाहरूलाई सम्झिँदै आजको त्यही दिन मनाइरहेको छ धन्यवाद छ यहाँलाई यो हिन्दूहरूले चाहिँ महान चाड भनेर हर्ष उल्लासका साथ यो चाहिँ दसैँ मनाइरहँदाखेरि तपाईँको निधारमा चाहिँ कालो टिका छ तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको निवर्तमान अध्यक्ष पनि हो यो खास चाहिँ कालो टिका के को प्रतीक हो धन्यवाद जय मङ्गल विशेष गरेर यो आज हिन्दूहरूको महान चाड विजयादशमी हो र हामी निवासी मङ्गलहरूको चाहिँ पराजयको एउटा दुःखको अथवा हाम्रो पुर्खाहरूको हत्या भएको दिनको एउटा प्रतीक भनेर हामी मान्छौँ कालो टिकालाई यसले गर्दाखेरि हाम्रो पुर्खाहरू हिजोको दिनमा चाहिँ हत्या भएको थियो त्यसैको सम्झनामा चाहिँ हामीले यो कालो टिकालाई चाहिँ अब त्यसरी नै अब शोकको दिनको रूपमा हामीले चाहिँ कालो टिका लगाएका यति बेला मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सल्लाहकार ज्ञान बहादुर गुरुङ हुनुहुन्छ यो चाहिँ हिन्दूहरूले हर्ष उल्लासका साथ मनाइरहेको दसैँमा कालो टिका लगाएर चाहिँ विरोध गर्नुपर्ने कारण जानकारी गराइदिनुहोस् न खास गरी आजको दिनमा जसरी अब हामीले कालो टिका मनाउँदै आइरहेको छ र हिन्दूहरू हिन्दू धर्म नभएर यो हिन्दू चाहिँ एउटा पार्टी हो जस्तो अब काङ्ग्रेस एमाले माओवादी राप्रपा जनमोर्चा नयाँ शक्ति यो चाहिँ एउटा धर्म नभएर यो पार्टी हो हजुर र यो धर्म भनेर यसरी चाहिँ हामीले हिन्दू धर्म भनिराख्नु भएको छ खास गरी हिन्दूको अर्थ जो कि संस्कृतमै के भनेको छ भनेदेखि हिंसायो अन्याय मनुष्य अपमान करोति च जथ सो हिन्दू अब संस्कृतमा अब यसरी चाहिँ हामीलाई व्याख्या गरिरहेछ भने त्यसैको अर्थ हुन्छ नेपालीमा जो कि जात जातिमा ठुलो र सानो गरी विभाजन गरी अपमान गरी हत्या हिंसा बलात्कार र अहङ्कारले त्यही आचरणलाई हिन्दू चाहिँ धर्म होइन एउटा अहङ्कारले आचरण गर्ने शैतान चाहिँ हिन्दू हो भनेर त्यसरी हामीले चाहिँ नेपालीमा फेरि अर्थ गर्न सकिन्छ र त्यसले गर्दाखेरि अब हामी नेपालीहरूलाई आज यसरी आन्दो बनाइदिएको छ कि आँखा छ देख्न नसक्ने हात छ लेख्न नसक्ने अनि खुट्टा छ हिँड्न नसक्ने जिब्रो छ बोल्न नसक्ने त्यस्तो स्थिति आज चाहिँ वर्षौँदेखि आज यसरी लादिएर आइरहेको छ र त्यसले गर्दाखेरि नेपालमा आज 80% मङ्गोल र भारतमा 88% मङ्गोलहरूले यस्तो दार्शनिकलाई चिन्न नसकेको कारणले आज हाम्रो पुस्तौँसँग यसरी दुःख पाइरहेको छ र म के भन्न चाहन्छु भनेदेखि हामी आज मूलवासी मङ्गोलहरू अब गाउँ गाउँमा गएर आफ्नो हाम्रो आउनेवाला पिँढीको लागि चाहिँ मङ्गोललाई जगाउनु पर्ने स्थिति छ भन्दै आफ्नो म
यो दुईटा कुराहरू यो राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय मंगल।